विदेशीको पैसा नखाने र काम नगर्ने कोही पनि छैनन्। जनतालाई चाहिँ राज संस्था नभए भने हरेक व्यक्तिले 3 बिघा जग्गा र एउटा बङ्गलो पाउँछ। त्यति राजाले चाहिँ ओगटेर राखेको सम्पत्ति छ भन्ने समेतको कुरा घर घरमा गएर यी दलाली एजेन्टका सदस्य बन्ने पार्टीका नेताहरूले चाहिँ भ्रम फैलाए देशभरि। जुन भ्रम फैलाएछ त्यो भ्रमको कारणले चाहिँ एकचोटि विदेशीको बलमा विदेशीको हिसाबमा गएर केही मान्छेले राजा मुर्दाबाद भन्ने त्यो भन्ने मान्छे त खाली डाइरेक्ट पैसा खाएको त्यो 1% पपुलेसनमा पनि छैन होला। त्यो 2-4 हजार मान्छे जुन विदेशीको पैसा खाएर गरेका थिए तिनीहरूले गरेका हुन्। जोस नेपालमा राज संस्था अब एउटा जनताले चाहिँ राज संस्था नभयो भनेदेखि पाइन्छ भन्नेको सङ्ख्या न्यूनतम थियो। अहिले भ्रममा पर्ने त मान्छे नेपाली जनताको त साइकोलोजी हेर्नु भने भ्रममा राज संस्थाको विरोधमा चाहिँ मात्रै भ्रममा उठाएको छैन नि। अहिले त विदेश जानेमा पनि भ्रममा उठाएका छन्। रन्नेबाजीमा लैजाने मानव तस्करहरूले भ्रम बनाइरहेका छन्। अनि 1 लाख लगानी गर्यो भने 3 करोड आम्दानी हुन्छ भन्ने भ्रममा गराएका छन्। अब यी अनेक किसिमका भ्रममा पर्ने त नेपालीको चाहिँ अज्ञानता अचेतनताको स्वभाव त देखिएकै छ नि। हजुर हजुर। त्यस्तै भ्रम मध्येको एउटा भ्रम नेपालको राज संस्था विरोधी भ्रम यिनीहरूले चाहिँ यी कसले बनाए भने विदेशी शक्तिले को पैसा विदेशी शक्तिले गरेर यी भूमिगत भएका 3टा दलका दलाली नेताहरूले चाहिँ सुरुवात गरेका हुन्। अब हाम्रो संस्कार संस्कृतिले के भन्छ त्यस सुरुवात मात्रै गरेन। हाम्रो चाहिँ सनातन चलिआएको वैदिक संस्कार संस्कृति सभ्यता के हो त्यसलाई चाहिँ त्यसअनुसार राज संस्थाको महत्त्व के हुन्छ, राजाले कसरी शासन गर्छन् भन्ने कुरा र राजाले इमानदारपूर्वक पुस्तौं पुस्तासम्म गरिआएको वैदिक संस्कार र सभ्यताको आधारमा चलेको समाजलाई त्यही समाज अनुकूल जनताको राय अनुसार चल्ने राजालाई चाहिँ विभ्रममा पारेर फाल्ने योजना बनाए। जुन फाल्ने योजना पनि न संविधान सङ्गत फाले, न जनमत सङ्ग्रहबाट फाले, न संसदको बहुमतबाट फाले, न निर्वाचन गरेका मान्छेहरूको बहुमतबाट ल्याएर फाले। यो त षड्यन्त्र। यो षड्यन्त्रबाट नेपालले 2टा ठुला दुःख नेपालको षड्यन्त्रबाट भएछ। तपाईलाई चाहिँ याद गराउँछु। एउटा षड्यन्त्रबाट नेपालको भूक्षेत्र महाकाली नदीदेखि पश्चिमको भूभाग चाहिँ जुन तत्कालीन कम्पनी सरकारले लियो नेपालबाट छिनेर, त्यो पनि कुनै विधि विधान सङ्गत र न युद्धबाट लडेर जितेको न विधि विधान सङ्गत अनुसार ट्रिटीबाट लिएको। त्यो छलछाम र षड्यन्त्रबाट त्यो भूभाग चाहिँ कम्पनी सरकारले इन्डियामा लगेको हो। त्यो एउटा सन्दर्भमा नेपालले त्यो षड्यन्त्र विदेशीको षड्यन्त्रबाट नेपालले एउटा ठुलो भूभाग गुमायो। एउटा नेपालको इतिहासमा सबभन्दा चाहिँ षड्यन्त्रबाट घटेको दुर्घटना एउटा त्यो हो। हजुर हजुर। अर्को दुर्घटना नेपालमा चाहिँ नेपालको राज संस्था फाल्ने, राज संस्थालाई खत्म गर्ने जुन षड्यन्त्र भयो त्यो न राज संस्थाको विरोधी नारा उठेर हो, न जनताले भोट हालेर गरेको, न नेपालको कुनै संविधानको धारा अनुसार गरेको, न कुनै ऐनको धारा अनुसार गरिएको, कुनै पनि कारण नभई बिना कारण हल्लामा षड्यन्त्रमा गरे 10-8 हजार मान्छे छन् नेपालमा जो विदेशी पैसाले बिकेका। अब त्यसरी बिकेका मध्येका पार्टीका नेताहरू प्राय धेरै छन्। नेपालमा प्रचण्ड लगायत केपी ओली लगायत शेरबहादुर लगायत नाङ्गै एउटा पनि सुरक्षा गार्ड नलिएर एक्लै चाहिँ नेपालभरि हिँडुन्, पब्लिक ट्रान्सपोर्टबाट हिँडुन्, बसबाट हिँडुन्, ट्याक्सीबाट हिँडुन्, डेली ट्राभल गर्ने ठाउँमा चाहिँ एक्लै हिँडुन्। ती हिँड्न सके भने ती हिँड्न जनताले कति मन पराउँछन् र यो तपाईँले भनेको नारा जनताले मानेका हुन् भन्ने कुरा ती एक्लै हिँडेर हिँडुन्। भक्तपुरमा राजा ज्ञानेन्द्र गएको घटना हेर्नुहोस् या चाहिँ मोरङ सुनसरीमा गएको हेर्नुहोस्, चाहे सुदूरपश्चिममा गएको जहाँ जनताले बोलाएर गएछन् राजा गएको घटनामा हेर्नुहोस्, राजा जनताको मागमा एक्लै गएछन्। राजा कहीँ पनि जनता सुरक्षा गार्डको घेरो हालेर ठुलो घेराबन्दी गरेर आएछन्। राजा एक्लै गएछन्, सुरक्षित छन्। राजाको सुरक्षा जनताले गरेको छ। राजा जसरी आज एक्लै खुला रूपमा हिँडिरहनु भएको छ बिना सुरक्षा, आजको दिनमा कुनै पनि नेता नेपालमा त्यसरी एक्लै हिँड्न सक्दैन। देखाउन् न।
एउटा इतिहासमा एक्लै हिँडेको भनेको अहिले गृहमन्त्री एकचोटि पब्लिक ट्रान्सपोर्टमा हिँडेको त्यो नेपाली मिडियाको हेडलाइन बन्यो ठुलो। त्यो पनि अहिले जस्तो अशान्ति नभएको बेलामा। अब त्यो चाहिँ नेपालको इतिहासमा छ। यति त कि नेपालमा त सरकारी गाडी नै चल्ने होइन। दलीय व्यवस्था, जनताको प्रतिनिधि भनेको सरकारी गाडी गाड्ने होइन, पब्लिक ट्रान्सपोर्टबाट हिँड्नुपर्छ, बसबाट हिँड्नुपर्छ, नेपालको रेल भएको ठाउँमा रेलबाट हिँड्नुपर्छ, यी नभएको ठाउँमा हवाईजहाजबाट कम हिँड्नुपर्छ। जानै नहुने, जहाँ अर्को साधन छैन त्यसमा मात्रै हवाईजहाज, किनभने त्यो खर्चिलो हुन्छ, राज्यको कोषबाट खाने हिसाबले। सांसद भएका दलका नेता सबै अहिले त गाडी नै निजी गाडी चाड्नुपर्ने, गाडी पनि एउटा गाडी हो भने 3टा 4वटा 5वटा लस्कर गाडी बनाउनु पर्ने, त्यसमा सयौं 80 सुरक्षा गार्डहरूलाई ल्याउनु पर्ने, उर्दी जाहेर गर्नुपर्ने, काठमाडौँ खाली गरेर राष्ट्रपति बन्ने मान्छे काठमाडौँ खाली गरेर चाहिँ सडकै खाली गरेर हिँड्नुपर्ने, यस किसिमका राजनीति माहौलमा हिँड्ने मान्छेहरू यी सामन्ती हुन्, यी शोषक हुन् कि राजा शोषक हुन्, राजा सामन्त हुन्। राजा सामन्त भन्ने मान्छे व्यक्तिले सामन्त र शोषणको अर्थै नबुझेको व्यक्ति हो। नेपालका राजनीति पिँढीमा राजनीति खेमामा गएका मान्छे सबै अल्प ज्ञान भएका, मूढ मनोदशा भएका, लुटेर खाने प्रवृत्ति भएका अनि ठगेर खाने बेइमान भएका मान्छेहरूले यस्तो कुरा भन्छन्। यो कुरा चाहिँ जनताले प्रमाणित गरेका छन्। राजा गएको ठाउँमा कति जनताको माझमा कुनै चाहिँ सुरक्षा नलिइकन, कुनै बुलेट प्रुफ गाडी नचढिकन, अरबौं गाडी नचढिकन यस किसिमको हिसाबले चाहिँ गएको राजालाई चाहिँ सामन्त शोषक भन्ने, जो चाहिँ सत्तामा बसेर चाहिँ भ्रष्टाचारीलाई उन्मुक्ति दिने अनि अन्यायलाई राजा महेन्द्रको कुरा घटना तपाईँलाई थाहा छ। राजा महेन्द्रको ससुरालाई सुप्रिम कोर्टले हराउँदाखेरि राजा महेन्द्रले त्यो हराउने न्यायाधीशले सही न्याय दियो भनेर त्यसलाई त्यस बेलाको अवस्थामा पुरस्कार, खाममा पैसा हालेर पुरस्कार धन्यवाद भनेर राजालाई न्याय दियो। त्यो राजा सामन्त शोषक हुने। अब अहिले चाहिँ न्यायालयलाई प्रभावमा पारेर चाहिँ यो भ्रष्टाचार विरोधी काम गर्ने प्रहरीलाई सरुवा गर्ने सामन्त नहुने। यो चाहिँ अहिले न्यायाधीशलाई चाहिँ जो न्यायाधीश सही न्याय दिएको मान्छेलाई लौ मार्नलाई यसले त न्याय चाहिँ सही दियो भने त हामी फस्छौँ भनेर न्यायाधीशलाई सरुवा गरिदिने, अर्को दुर्गम ठाउँमा दण्ड स्वरूप गरिदिने। जो मान्छेले चाहिँ मरेका मान्छेको भोट हालेर चुनाव जितेर आएछ त्यसलाई मन्त्री बनाउने। अब यस किसिमका राजनीतिक माहौल लथालिङ्ग गर्ने, हत्यारा सामूहिक हत्यारा गर्ने, हत्यारालाई चाहिँ जेलमुक्त गर्ने, अनि सोझा सिधा इमान्दार रिस उठेका मान्छेलाई फटिङ काम गरेर जेल हाल्ने, यी अहिलेका सामन्त हुन् कि शोषक हुन् कि त्यो राजालाई सामन्त शोषक भन्ने। भनेपछि यिनीहरू अहिलेका 3टा दलका विशेष गरी पार्टीका अध्यक्षहरू सामन्ती हुन्। उनीहरू सामन्ती हुन्, शोषक हुन्, फटा हुन्। अझ सामन्ती भने यिनीहरू त मेरो भाषामा भन्नुहुन्छ भने त यिनीहरू दानव दैत्य राक्षस असुर हुन्। यिनीहरूमा मानवीयताको गुण पनि छैन। दानवी गुण छ, असुरी गुण छ, राक्षसी गुण छ। यस किसिमका अमानवीय काम गर्ने मान्छे सायद पृथ्वीमै हुँदैनन्। जनताले जे खान्छन् त्यही खाने, जनताले जे लाउँछन् त्यही लाउने, जनता जुन गाडीमा चढेर हिँड्छन् त्यही गाडीमा चढ्ने, त्यो कम्युनिस्टको नीति अनुसार गरेर आफूलाई राजाको स्तरमा अथवा इम्पायर बनाएर त्यो स्तरमा नलगेको भएदेखि अहिले यिनीहरूकै पक्षमा मान्थे हुन्थे, राजाको पक्षभन्दा यिनीहरूको पक्ष मान्छे हुन्थे। अब अहिले चाहिँ कम्युनिस्ट भनेको गधा हुन् भनेर चाहिँ, कम्युनिस्टहरू भनेको बुद्धि नभएका गधाको जस्तो बुद्धि नभएका मान्छेको सङ्गठन हो। कम्युनिस्ट भनेको विदेशी पैसाले चल्ने सङ्गठन हो। कम्युनिस्ट भनेको चाहिँ लयमा हिँड्ने मान्छेको सङ्गठन हो, लुटेर खानेको भन्ने जनभावना बढेको छ। जुन त्यही जनभावना बढेको जनभावनाले केपी ओली लखटिएछन्, प्रचण्ड पनि लखटिन्छन्, शेरबहादुर पनि लखटिन्छन्, सबै पार्टीका चाहिँ लखटिन्छन्। तर एउटा कुरा म के भन्छु तपाईँलाई भने, त्यो चाहिँ नेपाली काङ्ग्रेसभित्र राजा नभई देश चल्दैन भन्ने मान्छेको संज्ञा माथिल्लो लेभलमा काङ्ग्रेस पार्टीभित्र पनि पार्टीको भन्दा राजा चाहिन्छ भन्नेको बहुमत कांग्रेस पार्टीभित्र चाहिँ एउटा पंक्तिको मानिसहरू छ त्यहाँभित्र। अब हैन बहुमत छ, राज संस्था नभई देश चल्दैन भन्ने नेपाली कांग्रेसभित्र बहुमत छ। एमाले भित्र पनि
आधा मान्छे छन् र माओवादीभित्रका पनि आधा मान्छे छन्। माओवादीभित्रकाले त विद्रोह नै गरेर पार्टी छोडेर बाहिर निक्लेको छ। माओवादी त पार्टी काङ्ग्रेसको बुई जडेर मात्रै जीवित भएको, माओवादी त पार्टीको अस्तित्वै छैन, त्यो जीवन त रहनै सक्दैन। किनभने सबभन्दा उग्र नारा त्यसैले लगाएको थियो, जति उग्र नारा पहिले लगाए त्यति सुनेर गए। माने राजा चाहिन्छ भनेर काङ्ग्रेसका मान्छे पनि छन्, एमालेका मान्छे पनि छन्, माओवादीका मान्छे पनि। माओवादी त जिरो भयो। जसरी अहिले हामीले खास गरी व्यवहारिक रूपमा पनि हरेक ठाउँमा, जिल्लामा, समाजमा, गाउँघरमा जाने हो भने पार्टीका सदस्य बाहेक आम नेपाली नागरिकको अहिले पार्टीप्रति विश्वास छैन, नेताप्रति अत्यन्त वितृष्णा बढेर गएको छ। अब उनीहरूले नेपालको निमित्त काम गर्छन्, नेपाल समृद्ध बनाउँछौँ, हामी धनी हुन्छौँ, सुखी हुन्छौँ भन्ने कुनै पनि विश्वास पनि छैन, कुनै आधार पनि देखिँदैन। त्यस्तो परिस्थितिमा आज औपचारिक रूपमा राज संस्था गएको त 17 वर्ष पुरा पुगिसकेका छ। यस्तो परिस्थितिमा यी पार्टीका नेताहरूले, दलका शीर्षस्थ नेताहरूले बेला बेलामा राजा भनेको चाहिँ निरङ्कुश हो, राजा अब मसान घाटमा पुगिसकेका छ, मसान घाटमा पुगिसकेको राजा कसरी फर्किन्छ, यस्तो खालको प्रतिक्रिया किन दिन्छन्? अझै पनि उनीहरूलाई डर छ नेपालमा राज संस्था फर्किन्छ, राज संस्था फर्किसकेपछि हाम्रो अस्तित्व रहँदैन। उनीहरूलाई बेला बेलामा झकझक्याउँछ, तर्साउँछ, अथवा किन यस्तो अभिव्यक्ति दिन्छन्? त्यस्तो अभिव्यक्तिमा लेखेँ। अब म मिडियाहरूलाई के भन्छु भने त्यस्तो अभिव्यक्ति दिने मान्छेको नाउँ लेखेर राख्नु पर्यो, लिस्ट बनाउनु पर्यो। त्यस्तो अभिव्यक्ति दिने मान्छे एउटा पार्टीमा चाहिँ, एउटा यी पार्टीमा चाहिँ 10 जना पनि भेटिन्न। त्यही एमालेको पार्टीका केन्द्रीय कार्य समितिका मन्त्री भएका व्यक्तिले चाहिँ राज संस्था पुनर्स्थापन गर्नको विकल्प छैन भनेर त्यस्तो बोल्ने मध्ये पार्टीभित्रकै मान्छेले बोलेका। राज संस्था नभइकन अहिलेको अवस्थामा राज संस्था नभइकन वैदिक संस्कार सभ्यता नै जोगिँदैन। वैदिक संस्कार सभ्यता नभइकन हाम्रो स्मुथ चलेर आएको, हजारौँ वर्ष चलेर आएको सामाजिक व्यवस्था विचलन हुन्छ। त्यो सामाजिक व्यवस्था विचलन भयो भने वेश्यावृत्ति बढ्छ, रन्डीबाजी बढ्छ, बलात्कार बढ्छ, चोरी बढ्छ, ठगी बढ्छ, बेइमानी बढ्छ, लुटतन्त्र बढ्छ, भ्रष्टाचार बढ्छ, अनेक खालका भ्रष्टाचार। भ्रष्टाचार भनेको खालि पैसा मात्रै होइन, चरित्र, मानिसको स्वभाव, चरित्र विचलन हुन्छ। अनि नैतिक मान्छे भनेको कोही पनि पाइँदैन। भौतिक उपभोक्तावादी सोच यी पार्टीहरूले यो विचार लागेको। भौतिक उपभोक्तावादी सोच विदेशीलाई पोस्ने र विदेशीको पोसेको पैसाबाट आफ्नो चाहिँ जान परिवारलाई पुस्तौँ पुस्तासँग महासामन्त बनाउने, महासामन्त बनाएर बस्नुहुने, खाने लाउने पाउने वातावरण बनाउने। यो चाहिँ हरेक कुरा धनमा बेच्ने, तपाईँ हरेक कुरा धनमा बेच्ने गर्ने यिनीहरूको शासन गरेको। शासनको विश्लेषण गऱ्यौँ भने धेरै अर्थतन्त्रको कुरासित आउँछ, आयात निर्यात गर्ने कुरासँग आउँछ, रोजगारसँग, रोजगारका कुरासित आउँछ, नैतिकताको कुरासित आउँछ, चरित्रवान समाज बन्न बिग्रिएको कुरासँग आउँछ, महँगीको कुरासँग आउँछ, उद्योग धन्दा कल कारखानाबाट आत्मनिर्भर हुने कि नहुने भन्ने कुरामा आउँछ। तमाम कुरा, सबै कुराको भैभरको क्षेत्र सबै बिगारेको छ। हजुर हजुर। अब यो यिनीहरूको किन बिगार्यो भने राज संस्था नभएर, अब नेपाली जनताले बुझ्यो राज संस्था नभएर यिनीहरूले राज संस्था एउटा संस्था मात्र भएर यिनीहरू नै शासनमा बसेको भए पनि यिनीहरूले यस्तो लुटतन्त्र, यस्तो बदमासी, अनैतिक काम गर्नलाई आँट गर्ने थिएन। राज संस्था मात्र भएर चुप्प नारायटीमा बसेको राज संस्था, केही काम नगरेर अधिकारविहीन राज संस्था बनाएर राखेको भए पनि त्यो राज संस्थाको जुन प्रवाह हुन्छ नि, त्यो वैदिक संस्कारको राजाको दैवी प्रवाह जुन हुन्छ, त्यो प्रवाह करेन्टले चाहिँ जसरी वेबसाइटको साउन्डको करेन्ट आएर साउन्ड क्याच गर्छ नि मोबाइलहरूमा, त्यस्तै त्यो राजाको प्रभावबाट राज्यमा यस्तो विकार विकृति हुने नै थिएन। देशमा बर्बाद भएर राजा नभइकन हामीले देश थाम्न सकेनौँ, देश गतिलो भएन, यिनीहरूले ढङ्ग पुगेन, यिनीहरू भ्रष्ट भए, यिनीहरू अनैतिक छन्, यिनीहरू चरित्रहीन छन्, यिनीहरूले देश बेच्ने काम गरिरहेछन्,
छन्, यिनीहरू देशलाई घाटा लाउने काम गरिरहेछन्। यो जोगाएको आजसम्म त राजाले रहेछ, यिनले केही गर्छन् कि भनेर हामी बसेको, यिनमा छुबी छैन। त्यसकारण राजालाई चाहिँ राजाको जय जय गराउनुपर्छ, राजा आउनुपर्छ, राजा बस्नुपर्छ भन्ने राजाले बोलाएर आएका जनता होइनन्। राजाको अनिवार्य आवश्यक जनताको ग्रासरुटमा थाहा छ के यिनीहरूले हिजो झुटो बोलाएर परिवर्तन गरे, झुक्क्याएर परिवर्तन गरे, झुक्क्याएर राज संस्था फाले, झुक्क्याएर सङ्घात्मकता बनाए, झुक्क्याएर जातीय राज्यको कुरा उठाए, झुक्क्याएर चाहिँ आरक्षणको कुरा उठाए, झुक्क्याएर अनैतिक कुराहरू चाहिँ सबै लिएर आएर मान्छेलाई पैसाले किन्ने वातावरण बनाए। इभन सांसदलाई पनि 15-10 करोडको वार्षिक घुस दिने वातावरण बनाएर सांसद पनि प्रधानमन्त्रीले जे भन्छ त्यही मान्ने वातावरणमा आजको सांसद पनि त्यस्तो छ। त्यो कुकृत्य जब फङ्सनमा आयो, जब कार्यरूपमा आयो, जनताले देशभरिमा जनतामा के चाहिँ भयो, रोजगार शून्य भयो, देशमा चाहिँ आयातमा प्रतिस्थापन भएछ, देशमा चाहिँ निर्यात केही पनि छैन। जम्मै यो नेपालको कृषि पैदावार निर्यात गरेर बसेको नेपाल अहिले चाहिँ कृषि पैदावार निर्यात गरेर आयात गरेर बस्नुपर्छ, साग गोलभेडा समेत आयात गर्नुपर्छ। अब यस किसिमको अवस्था चाहिँ त्यसमा देशको मूल्याङ्कन त्यो राजाले चलायो बेला 27 नेपाली रुपियाँको $1 पाइन्थ्यो। अहिले क्रय शक्ति यति देशमा अवनति भएको कारणले अहिले $1 किन्नलाई 136 रुपियाँ चाहिन्छ। अनि देश त्यो अवस्थामा यिनीहरूले प्रति व्यक्ति आय बढायो भनेर चाहिँ भाषण गर्न पछि पर्दैनन्। जबकि प्रति व्यक्ति आय बढेको त $1 बढ्यो भने त 27 रुपियाँ प्रति व्यक्ति आय हुने ठाउँमा अहिले 136 भयो। त्यो झुटो कुरा हो। प्रति व्यक्ति आय भन्ने बढ्यो भन्ने झुटो कुरा हो। अनि त्यसपछि आयात निर्यातका कुरा पनि सबै झुटो कुरा हुन्। यो किसिमको चाहिँ मूल्य अब यहाँ हामी आर्थिक उन्नति गरेका छौँ भन्ने कुराको झुटो कुरा, यी सबै कारणहरूले सबै झुटो कुरा बोलेर जनतालाई कति देर झुटोमा चाहिँ बोलेर राख्ने। राज संस्था नभई हुँदै रहन्छ, यिनीहरूको हातबाट भएन। यो चाहिँ त्यो राजा जसको हजारौँ वर्षदेखि राजकाज चलाउने सिप छ, राज संस्थालाई फालेर हिजो चाहिँ चोरेको, ठगेको, भैँसी गोठालो भएको, गाई गोठालो भएको, गोठालोको बुद्धि भएको, नपढेको, पढेको पनि चोरेर लेखेर पास भएको, त्यस किसिमका लट्ठक मान्छेहरू आएर एकाएक राजकाज चलाउन सिप हुन्छ? त्यो त सिप पनि छैन। त्यो योग्यता केही पनि देखिएन। अब लोकसेवा आयोगबाट हामी प्राइमेरी 1 क्लासदेखि पढ्दै गएर 20औं जाँच पास गरेर ब्याचलरसम्म मास्टर डिग्री गरेर पढेर लिएर आएर भएका युनिभर्सिटीका नेताहरूलाई तिनलाई झोले बनाउने, यी राजनीति लम्फूहरूको झोले भन्ने युनिभर्सिटी हिजोको वैदिक संस्कारको कुरा के हो भने त ती त पण्डित हुन्, युनिभर्सिटीमा पढाउने प्रोफेसरहरू भन्ने त पण्डित हुन्, ऋषि हुन्, तपस्वी हुन्, मुनि हुन्। तिनका खुट्टामा राजनीतिका मान्छे, राजनीति गर्ने मान्छेले त खुट्टा ढोक गर्न जाने संस्कार, हामी त्यो संस्कारका मान्छे। आज यिनको विकारको प्रतिवृत्ति त्यहाँ नगइकन खाना नपाउने अवस्था बनाइदिएर ती पण्डितहरू, युनिभर्सिटीका पण्डितहरू, देशका पण्डितहरूलाई खाना बाध्य बनाइदिएर, तिनको चोर डाकाहरूको पछाडि नलागिकन खाना बाध्य नबनाइदिने गरेर बाध्यता छ त्यसभित्र। त्यो राज संस्था वैदिक शासन पद्धति गएर, राज संस्था गएर, वैदिक शासन पद्धतिको आचार गएर, वैदिक संस्कार गएर, वैदिक सभ्यता गएर, नेपालको चरित्रहीन मान्छेहरूको हातमा सत्ता गएर, अनैतिक मान्छेको हातमा सत्ता गएर, नास्तिक मान्छेको हातमा सत्ता गएर, भ्रष्ट मान्छेको हातमा सत्ता गएर, विदेशीको हातमा सत्ता गयो, जसको देशको धर्म हुँदैन, मानिसको धर्म हुँदैन, त्यसमा नैतिकता हुँदैन, चोरेर खाए पनि भयो, लुटेर खाए पनि भयो, ठगेर खाए पनि भयो। यतिसम्म यिनीहरू त यो माओवादीको यतिसम्म चाहिँ स्वास्नी र आमामा केही फरक हुने, त्यो पनि स्वास्नी मोज गर्ने हो, त्यो आमा पनि मोज गर्ने हो भन्नेसम्मको शिक्षा पाएका छन्। क्रिया गरेर केही पनि हुन्न भनेर चाहिँ क्रिया गर्नेलाई माओवादीहरूले क्रिया गरेर ठाउँमा गएर टाउको काटेर घिँडेर पठाएछन्। पत्रकारहरू अहिले पछाडि लाएर हिँडेका छन्, किनभने हाम्रो पछाडि लाएन भने तिमीलाई जिउँदै गाड्छौँ भनेर कैयौँ पत्रकारलाई जिउँदै खाल्टो खनेर नमरेको पत्रकारलाई क्यामेरासहित उसको फोटोकपी सहित खाल्टो खनेर गाडेर पुरेका छन्। अनि त्यसको पछाडि लाग्ने मान्छे, त्यसको पछाडि लाग्ने जनता खालि लुटेर खान बाहेक अरू कारणले त गरेका छैन।
लुटेर खाने ईश्वर छैन, धर्मलाई छैन, पाप छैन, स्वर्ग छैन, नरक छैन, मरेर पुनर्जन्म हुँदैन, जसको लुटेर खाए नि भयो, जसलाई स्वास्नी बनाए नि भयो, जसलाई बलात्कार गरे पनि भयो, जसको बल उसैको धन भने जस्तो, जिसका लाठी उसका भैँस भन्ने हिन्दीमा उखान छ। त्यो शासन व्यवस्था अहिले छ। टकासेर भाजी टकासर खाजा अन्ध नगरीका चौपट राजाको शासन व्यवस्था आजको शासन व्यवस्था हो। त्यो व्यवस्थाबाट तङ खाएर आएको मान्छेले हाम्रो जल्दो बल्दो राज संस्था भएको अवस्थामा जल्दो बल्दो देशलाई शान्तिमय सुखमय जनताको पक्षमा काम गर्ने मुनि वैदिक राजा, राज संस्था भने सबै राजा होइन, वैदिक राजामा त्यो गुण हुन्छ भन्ने कुरा अब सचेत जनताले बुझ्न थाले र जनता आफै उद्वेग भएर आएका हुन्। राजाले त म चाहन्छु भनेर एउटा पनि कुरा मैलेसँग अहिलेसम्म त सुनेको छैन। राजालाई भन्छ राजा आऊ देश बचाऊ त जनताले भन्न थाले। अब देशमा अहिले जसरी राज संस्थाका कुराहरू प्रसङ्गहरू विचारहरू सञ्चार माध्यममा आउन थालेका छन्, यहाँ आफै पनि पञ्चायत व्यवस्थामा प्रशासनको क्षेत्रबाट योगदान गर्नुभएको छ, यहाँको अनुभव छ। पुराना मानिसहरू हिजो पञ्चायत शासनमै हुर्केका पढे लेखेका अथवा जीवन व्यतीत गरेका मानिसहरूले के भन्छन् भने नेपालमा जसरी राज संस्था गयो त्यसको प्रमुख कारण भने चाहिँ राजाका वरिपरि बस्ने मानिसहरू, उनीहरूकै कारणले नेपालमा राज संस्था गयो। अब उनीहरूको शब्दमा भन्ने भने पञ्चेहरूले नै नेपालको राज संस्था विस्थापित गरे त्यसो भन्छन् नि, त्यो कारणले गएको हो। त्यो कारणले गएकै भन्न त भनेन, त्यो कारण मध्येको एउटा कारण पञ्चेहरू भने चाहिँ को हुन् खास गरी? अब त्यो पञ्चेहरू भन्ने त उनीहरूलाई सोध्नुहोस् कि यो मैले भनेको त पञ्चायती व्यवस्थाको शासन चलाउनेहरूलाई पञ्चे भनेका होलान्। उनीहरूले फाले हुन् राजा होइन, राजा फाल्ने माहौलमा चाहिँ उनीहरूलाई लागेको उनीहरूले राजा फालेका हुन् म भन्दिनँ। म के भन्छु भने पञ्चहरूलाई पनि यिनै दलकाहरूले चाहिँ यसरी बिगारेर लिएर गए। त्यो त्यसबेला शासन गर्नेमा उनीहरूको अवगुण के हो भने त्यस पञ्चायती शासनकालमा राजाको गुण गाएर अथवा राजाको पक्षधर भएर राजाको पञ्चायती शासन व्यवस्थामा शासनमा मन्त्री भएका, सांसद भएका, त्यस बेलामा कर्मचारी सचिव सहसचिव भएका, अञ्चलाधीशहरू भएका, राजदूतहरू भएका, राजनीतिक नियुक्ति पाएका दशौं हजार मान्छे छन् नि। ती दशौं हजार मान्छे चाहिँ यिनीहरूको यस्तो झुटो अहिलेका दलभित्रको नाता आएर झुटो नाता आएर तिनीहरू सबै एकजुट भएर लागेको भए यस्तो अवस्था ल्याउनै नदिएर राज संस्थान जान्थे, नेपालमा सुशासन निरन्तरता हुन्थ्यो। यस्तो गलत शासन गर्नेहरूमा चाहिँ ती चुप्प बसेकोमा विरोध हो के तपाईले भनेको कुरा। ती चुपचाप बस्नु हुँदैन थियो। ती त्यतिका दशौं हजार मान्छेले नेतृत्व गरेर यो जे हिजो थियो जे थियो त्यसको खराब हटाएर असल मान्छे बनाउनलाई तपाईले भनेको कुरामा त्यही किन चुपचाप बस्यो भन्ने कुरा उनीहरूलाई सोध्नु। उनीहरूलाई यी नेताहरूले परगेले यी नेताहरूले चाहिँ ल्याएर गरे भ्रष्टहरूलाई खरिद बिक्री भए, उहाँहरू पनि पैसा बिक्री भएर त गए नि, ती सबै बिक्री भएर गए। चुप लाएर बसे जो घरमा लाएर चुप लाएर बसेका छन्। घरमा लाएर चुप लाएर बस्नुपर्ने अवस्था होइन कि ती त्यसरी उठेका मान्छे सबै एकजुट भएर एक ठाउँमा आउँथ्यो। नआएको आलोचना हो तपाईले जुन प्रश्न गर्नुभयो, त्यो नआएर चुपचाप बसेर यिनीहरूले मनपरी गर्दाखेरि पनि चुपचाप बस्ने वातावरण जुन बनाए त्यो वातावरणको विरोध हो। ती अञ्चलाधीश कतिजना छन् नेपालमा अझै जिउँदै होलान्, कहाँ छन्? त्यसबेलाको अख्तियार दुरुपयोगका मान्छे कहाँ छन्? त्यसबेलाका न्यायाधीश कहाँ छन्? त्यसबेलाका मुख्य सचिवहरू कहाँ छन्? त्यसबेलाका सचिवहरू कहाँ छन्? त्यसबेलाका चाहिँ राजनीति नियुक्तिका मान्छेहरू प्रशासनिक उसमा गएका त्यसबेला चाहिँ का राष्ट्रिय पञ्चायतका सांसदहरू कहाँ गए? त्यसबेलाका मन्त्रीहरू कहाँ गए? 30 वर्षसम्म भएका बाँचेका जति त एक ठाउँमा भएर आउनु पर्थ्यो नि। उहाँहरूलाई पनि भित्री रूपमा चाहिँ यिनी दलले गाजेका छन्। राज संस्था प्रणाली राजाले गरेको शासन भित्री रूपमा मन पर्दैन थियो? होइन, त्यसो त होइन। त्यो कुनै कुरा व्यक्तिगत स्वार्थको लागि मन नपर्ने थियो होला।
व्यक्तिगत स्वार्थको लागि मन नपर्ने थियो होला। त्यो कुरा त बोल्न पाइन्थ्यो नि त। पञ्चायत व्यवस्थामा अहिले जस्तो बोल्नै नपाइने त थिएन नि। अहिले त बोल्न त पाइन्छ, गाली गर्न पाइन्छ। म अहिले बोलिरहेको छु, तर म बोलेँ भनेदेखि बोल्न पाइन्छ भनेर मलाई बोल्न दिने। तर मेरा जरा किला काट्छन् के बाहिरबाट त दलका जसको विरोधमा बोल्यो त्यसले जरा किला काट्ने, कुनै अवसर नदिने, कुनै उनीहरूले दमन गर्न सक्ने जति ठाउँमा छ त्यसमा कानुन मिचेर पनि दमन गर्ने किसिमको यो षड्यन्त्रात्मक कैँची चलाउनु। भ्यालु दिँदैनन् उनीहरूको विचारलाई बोक्नेलाई मात्र। होइन, भ्यालु मात्र दिँदैन, पाएको ठाउँमा कैँची लगाएर खुट्टा काट्ने, हात काट्ने, आँखा काट्ने, रौँ काट्ने, मुख काट्ने, विचार काट्ने, कुनै ठाउँमा अगाडि बढ्न दिने। पायो भनेदेखि कैयौँ मान्छे जसरी चाहिँ रहले नेपालमा मुसलमानहरू 9वटा मुसलमानका नेता मार्यो, त्यस्तो नेपालमा चाहिँ बहुदलीय व्यवस्था आइसकेपछि ती मान्छेहरूलाई खुला आम नेपालको सडकमा रहले मारेको छ। तर नेपालको एउटा पनि मान्छेले मार्यो भनेर विरोध गरेर बोल्न कसैले पनि सकेन, कसैले पनि त्यसलाई आवाज उठाएन। सबैले चुप लाएर बसेर छन्। त्यो चुप लाएर बस्ने वातावरण यिनी विदेशी दलालको राजनीति, विदेशीको तिनकै पैसाबाट राजनीति गर्ने सत्तामा बसेको कारणले नेपाली जनता मारिएका छन्। त्यो मार्ने क्रममा तपाईँमाथि पनि आउन सक्छ, म माथि पनि आउन सक्छ, को माथि पनि आउन सक्छ। यसरी दनादन दिनदिनै मारेर तपाईँले भन्नुभयो यहाँ कहिले फलानु मान्छेले प्रहरीले लियो, फलानु मान्छेलाई फलाना दिनदिनै मान्छे मारेको, फलानाले मार्यो भनेर चाहिँ प्रहरीले जफत गर्यो, जो जेल हाल्यो, यो गर्यो भने चाहिँ त्यसको पछाडि त धेरै त्यसको पछाडि चाहिँ त्यसरी मार्न चाहेका मान्छेहरूबाट त्यो रहले नै नेपालमा चाहिँ मारेका मध्येबाट हुन्छ भएका छन्। त्यो तपाईँले चाहिँ यसका फेरस्ती बनाउन सक्नुहुन्छ, लिस्ट बनाउन सक्नुहुन्छ। नेपालमा 9 जना मुसलमानका नेताहरू मारिया छन्। त्यसै हजुर हजुर। अब त्यस्तै त्यो मुसलमानको नेतालाई पाकिस्तान मुसलमान भयो कि पाकिस्तान समर्थक हुन्छ भन्ने रहेको एउटा साइकोलोजी छ। नेपालका मुसलमान स्वतः पाकिस्तान समर्थक हुन् भनेर ती नेतृत्व लिन थाल्यो कि त्यसलाई मार्ने षड्यन्त्र गरेका छ। अब डाक्टर साहब, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। अब टु दी पोइन्टमा यो पछिल्लो केही वर्ष यता राज संस्थाको सन्दर्भमा जुन प्रकारको माहौल, जुन प्रकारको विचारहरू सञ्चार माध्यममा सार्वजनिक कार्यक्रमहरूमा प्रस्तुत भइरहेका छन्, अलिकति यसको गहिराइमा गएर हेर्ने हो भने नेपाल आज जसरी एउटा अन्तर्राष्ट्रिय शक्तिहरूको भू राजनीतिभित्र फस्या छ, नेपालको 7 साल यताका जति पनि परिवर्तनहरू त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा अन्तर्राष्ट्रिय शक्तिहरूको त्यहाँ सहभागिता रहेको देखिन्छ। अब अहिलेको परिस्थितिमा नेपालमा राज संस्था फर्किने हो भने, परिवर्तन हुने हो भने विदेशी शक्ति विशेष गरी चीन र भारतको ग्रीन सिग्नल बिना अथवा उनीहरूको सकारात्मक सङ्केत बिना नेपालमा राज संस्था परिवर्तन, राज संस्था फर्किन सम्भव छ के छ? यो तपाईको भनेको मतलब विदेशी शक्ति जसले राज संस्था फाले तिनीहरूले राज संस्था ल्याइदिए मात्रै आउँछ भन्ने तपाईको आशय भयो? होइन, कुनै न कुनै रूपमा उनीहरूको जस्तै अब नेपालमा राज संस्था फाल्या त र सिआइएले भन्छन् होइन। यो परिस्थितिमा अहिले जुन प्रकारको माहौल नेपाल त तपाईँ हामीले देखेका छौँ, यो अन्तर्राष्ट्रिय शक्तिहरूको भू राजनीतिभित्र फसिसकेका छ। चीनको पनि इन्ट्रेस्ट छ, भारतको पनि इन्ट्रेस्ट छ, अमेरिकाको पनि इन्ट्रेस्ट छ, रुसको पनि इन्ट्रेस्ट छ। यस्तो परिस्थितिमा राज संस्था ती शक्तिहरूको चासो बिना आउँछ भन्न खोजेँ मैले। आउँछ, ती शक्तिलाई चाहिँदैन, ती शक्तिको चासो बिना आउँछ। यदि मिडियाले दलहरू त नै बिक्री भएका छन्, बिक्री भएका नभएका दल पनि बाँकी छन् नि। ती दलहरू ग्रासरुट लेभलमा गएर घर घरै गएर जसरी माओवादीको नाउँ बनाएर इन्डियाले चाहिँ राजा फाल्ने बेलामा काठमाडौँमा आन्दोलन गर्नलाई हरेक घरमा गएर 2 जना मान्छे घरबाट पठाइदेऊ, होइन भने तिम्रो छोराको खैरियत छैन म टुक्रो भनेर खल्तीमा राखेको पेस्तोल माओवादीले देखाएर जम्मा गरेर लिएर आएको। त्यसैले राज संस्था ल्याएको भनेर तेस्रो आन्दोलन भनेर यिनीहरू जुन बनाएका छन्, त्यो कुरा चाहिँ अब बिक्री भएका बिकाउका भाडाका सेनाको रूपमा आएको थियो राजा फाल्ने अवस्थामा। अहिले उठेको कुरा चाहिँ जनता भुक्तभोगी भएर अन्यायमा परेर अनैतिक काम कुरामा परेर अब हामीलाई देशमा राज संस्था चाहिने रहेछ र अहिले यो विदेशी ल्याएको यो संविधान पनि भारी भयो। यो संविधान पनि होइन, सङ्घात्मक पनि होइन,
धर्मनिरपेक्ष पनि होइन। विदेशी संस्कारलाई फाल्नलाई चाहिँ जनता उठ्नुपर्छ भन्ने जनतामा यो आवाज आएछ। तर यो आवाज बोकेका नेपालका दल, नेपालका मिडिया, नेपालका शिक्षक जबसम्म नेपालका घर घरमा गएर यो सत्य कुरा बुझाउन सक्दैनन् तबसम्म त्यो कुरा बुझाउन नसकेसम्म विदेशीको दबदबा रहिरहेछ। तपाईले नेपालमा बिक्री नभएका राजनीतिक दलहरू भन्नुभयो नि, केही छन् भन्नुभयो नि, कोही छन् र त्यस्ता नेपालमा बिक्री नभएका राजनीतिक दलहरू? पैसा बिना त दल कसरी चल्छ अहिले? दल पैसा बिना दल चल्दैन र त पैसा नपाएर पैसा खोजेर बसे पैसा नपाएका जति बिक्री भएको छैनन् नि। नपाएका दलमा लगानी गर्न बिना रिटर्न बिना प्रतिफल आज कोही पनि मानिसहरू लगानी गर्न तयार छैनन्। नेपालीको चरित्र त्यस्तो भइसकेको छ। पैसा बिना दल चल्ने अवस्था भयो। अब दल भनेकै कुनै न कुनै शक्तिले पैसा दिएपछि बल्ल चल्ने भयो। हैन, दलीय व्यवस्था भनेको पैसा दिएर चल्ने सिस्टम होइन। त्यो जुन बेलायतबाट देखेर विश्वभरि चाहिँ दलीय व्यवस्था चल्यो, त्यो पैसाबाट चलेको होइन। पैसाबाट चलेको रूपमा अफ्रिकाका केही कन्ट्रीमा चाहिँ सायद एसियामा भन्नुहुन्छ भने पैसाबाट दल चलेको नेपालको इतिहासमा पहिलोपटक यही अहिलेकै व्यवस्था। पैसा यो 72 सालको संविधान पछाडि अहिलेको संविधान जुन चाहिँ लागू भएछ त्यो संविधानले उत्पादन गरेका मान्छेहरू मात्रै पैसा नभइकन चलेका होइनन्। त्यो बन्नुको कारण पनि के हो भन्दाखेरि यी विदेशी शक्तिले चाहिँ उठाएका हुन्। नेपालमा राजा फाल्देऊ दुईटा विदेशी शक्तिले दुईटा एजेन्डा लिएर निहित स्वार्थ लिएर आए। त्यो फाल्ने बनाउनको निमित्त पैसा दिने भए त्यही पैसाले दल चलाउनलाई दललाई बलियो बनाउन त्यही विदेशी पैसाले आए। न त त्यस्तो नभएको ठाउँमा जापानमा विदेशी पैसाले जापानका दल चल्छन् र विदेशी पैसाले अमेरिकाका दल चल्छन् र विदेशी पैसाले बेलायतका दल छन्। इभन इन्डियामा पनि विदेशी पैसाकोले त्यति चल्दैन। अब त्यहाँ र यहाँ त तुलना गर्न सक्ने अवस्थै रहेन। त्यहाँ पनि जस्तै अब अमेरिकामा गणतन्त्र छ, इन्डियामा नै पनि गणतन्त्र छ, तर तुलनात्मक रूपमा हेर्ने हो भने त त्यहाँ विकास भएका छ, यहाँका जनताभन्दा धेरै सुख पाएका छन्। त्यहाँ चाहिँ विदेशी पैसाले पैसा लुटेर पैसा खर्च गरेर भोट किन्ने सिस्टम नभएका ठाउँमा आएको होला। दलीय व्यवस्था ठिक भनेर भन्न सकिन्छ। दलीय व्यवस्था भनेको पैसाले चल्ने होइन। तपाईँ कुनै दलको पनि तपाईँ सिद्धान्त हेरेर दलमा लाग्ने हो। यसको यो सिद्धान्त ठिक हो भनेर हेरेर लाग्ने हो। सिद्धान्त दलको सिद्धान्तमा व्यक्ति लाग्छ, सिद्धान्त हेरेर पैसा हेरेर दलले पैसा मलाई दिन्छ, दलले मलाई जागिर दिन्छ, दलले मलाई चाहिँ पद दिन्छ, दलले मलाई चाहिँ लुटेर खान दिन्छ, दलले मलाई मान्छे मार्नलाई चाहिँ मार्यो भने पनि बचाइदिन्छ, जेलबाट मुक्त गरिदिन्छ भन्ने भावना, त्यो यस्तो भावनाको दल नेपालमा मात्रै पहिलो पटक त्यस्तो प्रकारको सिद्धान्त बोकेको अहिलेका नेपालका दल मानिसहरू त त्रेता युगमा मात्र सम्भव होला। अहिले कलियुगमा त वाक्य पूरा गर्न दिनुस् न, मलाई वाक्य पूरा गर्न दिनुस्। यो नेपालमा आएको नेपालको मात्रै रोग हो। यो अरू ठाउँको अरू देशको रोग होइन, यो नेपालको मात्रै रोग हो। यो रोग तपाईले भन्नुभयो जस्तै CIA र रले सिर्जना गरेको रोग हो। CIA र रले यहाँ लगानी प्रशस्त लगानी गरेको यस कारणले त्यो पैसाले छलबल भएर हरेक पार्टीले चाहिँ त्यो किनेका यी तीनटा दलले त विदेशी पैसाले गरे, अरूले चाहिँ विदेशी पैसा पाएको छैनन्। अरू या त पाउने आशा राखेका छन् भने ती पतन हुन्छन्। जसले विदेशी पैसा हामीले पाएपछि हामी पनि चुनाव जित्छौँ भने ती पतन हुन्छन्। जुन दलले दलीय राजनीतिको हिसाबमा दल भनेको भिन्न विचार हो, अर्को सिद्धान्त भिन्न विचार हो। मैले माथि डाँडा पोखरीको पानी ल्याएर जनतालाई पानी खुवाउँछु भन्ने विचार राख्ने एउटा दल छ भने होइन, मैले तल खोलाको पानी पम्पिङ गरेर लिएर आएर डाँडा पोखराका गाउँलाई पानी खुवाउँछु भन्ने अर्को दल भिन्न सिद्धान्त भयो। त्यो सिद्धान्त भिन्न हुने आधारको तर दुवैको काम त के हो भन्दा डाँडा पोखराका गाउँका मानिसलाई पानी खुवाउनु हो। पानी खुवाउने सिद्धान्त दुईटैको मिले पनि पानी खुवाउने ल्याउने चाहिँ बाटो बेग्लै बेग्लै भएको हुनाले त्यसलाई दल भनेको हो, दल त्यस विचारको हो। तर यहाँ त्यो काम नगर्ने दल चाहिँ त फलानालाई मारेर आउने, मेरो पार्टीले त्यो पार्टीको विरोध गर्ने, फलानालाई मारेर आइसकेपछि फलानाको धन घरको धन लुटेर लिएर आऊ, फलानाको गर्दन मोडेर आऊ, त्यसपछि जेलमा पर्नबाट बचाइदिने मेरो काम भयो, तिम्रो छोराछोरीलाई पढाइदिने मेरो काम भयो भनेर लुटेको धन त्यहाँ बाँड्ने नेपालको पार्टीको सिस्टम यस्तो किसिमको सिस्टममा भयो।
त्यस हुनाले पार्टी भनेको पार्टी सिद्धान्तमा जुन देशमा पार्टी चल्दैन त्यो देशमा पार्टी व्यवस्था असफल हुन्छ। नेपालमा असफल भयो पुरै, अहिलेको संविधानै असफल भयो। अहिले पछिल्लो चरणको राष्ट्रपतिले गरेका निर्णय हेर्नुहोस्, जम्मै अमानवीय छन्, जम्मै असंवैधानिक छन्। प्रधानमन्त्रीले गरेका जम्मै काम अमानवीय छन्, असंवैधानिक छन्। बलको राजनीति मुडे बलले राजनीति गरेर यसको हामीले निष्कर्षमा भन्नु पर्दाखेरि यिनीहरू आफै पतन हुन्छन्। अब यिनीहरू आफै पतन हुन्छन् मात्रै होइन, पतन बनाउन जनता उठेन भने जनता बाँच्दैन। जो लाचार कमजोर जनता छ, त्यो योग्य भएको लाचार कमजोर र हवाईजहाज तिर्न सक्ने पुँजी भएको मान्छे विदेश गइसक्यो। यो बाटो उफ्रिरुक भएर विदेश गएको नेपालको टोटल जनशक्तिको 1/3 जनता विदेशमा गएछ। हरेक 3 जना मान्छे मध्ये 1 जना मान्छे विदेश गएछ। अनि ती त भागेर गए। यो अन्याय अत्याचार सहेर बस्न सक्दैन भनेर पलायनवादी भए। जो यहाँ नेपालमा बसेका छन्, अब नेपालमा भएको 3 खण्डको 2 खण्ड मान्छे नेपालमा छन्। 2 खण्ड मान्छे 1 खण्ड त अशक्त अपाङ्ग बुढाखाडा केटाकेटी मात्रै छन्, आइमाई हातखुट्टा नचल्ने लुला लङ्गडा मात्रै छन्। अब 1 खण्ड मान्छे छन् जो यस्तै ढाँटको राजनीति गरेर दुनियाँलाई ठगेर त्यही विदेशमा गएर कमाएर आएको पैसालाई पनि दुरुपयोग गरेर लडेर खाने। यो पार्टीभित्र चाहिँ 1/3 मान्छे यसरी बसेका छन्। यो मान्छेलाई सजग हुने वातावरण बनाएनन् भने, यी मान्छेले सजग हुने वातावरण आफै निष्क्रिय बनाएनन् भने यो संविधान मात्रै जाँदैन, पार्टी सिस्टम मात्रै जाँदैन, यो मुलुकको स्वतन्त्रता र सार्वभौम शक्ति पनि जान्छ। पनि रहन्न। स्वतन्त्र सार्वभौम नरहने अवस्थामा गएको अवस्थामा जोगाउनको लागि अब जनता देशभरि 75 जिल्लामा यसरी जम्मा हुनुपर्छ। यो बाँचेकाहरूले यदि तिनका छोराछोरीलाई विदेशमा गएकालाई फर्काएर विदेशमा कमाए जति नेपालमै कमाउन चाहने हो भने, विदेशमा गएका जतिलाई नेपालमा चाहिँ फर्काउन चाहने हो भने, वैदिक संस्कार र सभ्यतालाई जोगाउन चाहने हो भने, हाम्रो नीति र चरित्रलाई जोगाएर चाहने हो भने एकजुट भएर 77 जिल्लामा चाहिँ नेपाली जनताहरू एकजुटमा आएर यहाँको नेपालको शासकीय राजनीतिक दलको विरुद्धमा खडा हुनै पर्छ। यिनीहरूको अनैतिक चरित्रहीन कामको विरुद्धमा खडा हुनुभयो भने वैदिक संस्कार सभ्यता जोगिन्छ, नीतिवान चरित्रवान समाज हुन्छ, अनि वैदिक संस्कारले ल्याएको शिक्षा पद्धति लागू हुन्छ, निशुल्क शिक्षा पद्धति हुन्छ, निशुल्क स्वास्थ्य व्यवस्था हुन्छ, निशुल्क चाहिँ खानेपानी लगायतका कुराहरू निशुल्क पाउने वातावरण बन्छ। जनताले त्यो वातावरण चाहन्छन् भने सडकमा उत्रिनुपर्छ। हस् डाक्टर साहब, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।